नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौं मुख्य खबरबाट। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आइतबार पनि प्रतिनिधि सभा संसद बैठक अवरुद्ध 2 दिनका लागि स्थगित गर्दै प्रमुख दलहरूसँग छलफल गर्ने तयारी। संखुवा सभाको मादी नगरपालिका 1 उमलिङमा एकै परिवारका 6 जनाको हत्याका आरोपित आइतबार सार्वजनिक चिरपट प्रहार गरेर हत्या गरेको बयान। पछिल्लो समय 3 चक्के अटो रिक्सा सिटी सफारी सहरका लागि टाउको दुखाइको विषय, व्यवस्थापनमा ध्यान दिन सरकारवालालाई आग्रह। बीपी प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आफूलाई प्राध्यापक भएको प्रमाणित गर्न सकेनन्। आवश्यक कारबाहीका लागि प्रक्रिया सुरु। बीपी प्रतिष्ठान धरानमा 1 सातापछि आन्दोलनरत पक्षद्वारा ओपीडी सेवा खुलाए। प्रमुख पदाधिकारी कहाँ लागेको ताला भने खुलेन। नेपालमा आइतबार 911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 13 जना संक्रमितको मृत्यु। र धरान 16 को गैरी गाउँमा सेनिटरी प्याड वितरण तथा रजस्वला सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न। तपाईको आफ्नै व्हील अब भएको छ एक्टिभ व्हील 2-in-1। नीलो र सुन्तला रङको चम्किलो दानायुक्त एक्टिभ व्हील 2-in-1 ले दिन्छ अझ बढी फिज र अझ बढी सफाई। शक्तिशाली एक्टिभ व्हील 2-in-1, अझ बढी फिज, अझ बढी सफाई। अब खबर विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आइतबार पनि प्रतिनिधि सभा संसद बैठक अवरुद्ध गरेसँगै 2 दिनका लागि बैठक स्थगित गरिएको छ। संसद सुरु भए लगतै नाराबाजी सुरु भएपछि सभामुख अग्निप्रसाद सापकोटाले भदौ 29 गते दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको हो। संसदमा संसदीय मर्यादा कायम गर, पदीय मर्यादा कायम गर र पार्टी फुटाउने षड्यन्त्र बन्द गर लगायतका नाराबाजी गरेका थिए। सभामुख सापकोटाले एमालेसँग संवाद मार्फत समस्या समाधान गर्न आह्वान गर्नु भएको छ। सभामुख सापकोटाले संसद अवरोध अन्त्य गर्ने विषयमा शीर्ष नेतालाई सोमबार छलफल बोलाउनु भएको छ। सोमबार दिउँसो 2:30 बजे संसदमा भएका प्रमुख दलका शीर्ष नेतालाई छलफलका लागि बोलाउनु भएको हो। आफूले गरेको 14 संसदको कारबाहीलाई सभामुखले मान्यता नदिएको विरोधमा नेकपा एमालेले लगातार संसद अवरोध गर्दै आएको छ। सभामुख सापकोटाले आइतबार कानून, न्याय तथा संसदीय मामिला मन्त्री र नेकपा एमालेका सांसदहरूसँग छलफल गर्नु भएको थियो। एमालेले 23 भदौ यता प्रतिनिधि सभा अवरोध गर्दै आएको छ। संखुवा सभाको मादी नगरपालिका 1 उमलिङमा एकै परिवारका 6 जनाको हत्याका आरोपितलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। हत्यामा आरोपित भनिएका 26 वर्षीय लोकबहादुर कार्कीलाई प्रहरीले पत्रकार सम्मेलन गर्दै सार्वजनिक गरेका हुन्। हत्यामा संलग्न व्यक्ति तेजबहादुर कार्की परिवारभित्रैका व्यक्ति हुन्। प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रमुख डीआईजी अरुण कुमार बिसीका अनुसार हत्यामा संलग्न कार्कीको घरबाट हत्या भएको स्थान करिब 100 मिटर दूरीमा पर्छ। घटना अनुसन्धान गर्नका लागि तालिम प्राप्त कुकुरको पनि प्रयोग गरिएको थियो, तर अनुसन्धान निष्प्रभावी बनेको थियो। आरोपित कार्कीले सबैभन्दा सुरुमा तेजबहादुरको शव देखेको बयान दिएका थिए। सोही आधारमा प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान गर्दै जाँदा उनले नै हत्या गरेको स्वीकार गरेका थिए, तर प्रहरीले घटना मनसाय प्रेरित नभएको जनाएको छ। प्रहरीले आवेग प्रेरित भएको भनी बताएको छ। लामो समयदेखि हेप्ने कारण हत्या गरेको प्रहरी कहाँ आरोपित कार्कीले बयान दिएका छन्। एउटै चिरपट्टि हानेर हत्या गरेको लोकबहादुरले प्रहरीलाई बयान दिएका छन्। त्यही चिरपट घरमा ल्याएर आगो बाली कुडो पकाएको
उनले बयान दिएको अनुसन्धानमा खटिएका प्रहरीले जनाएको छ। गत सोमबार 84 वर्षीय पार्वती कार्की, 52 वर्षीय तेजबहादुर कार्की, 52 वर्षीय कमला कार्की, 32 वर्षीय रञ्जना कार्की, 11 वर्षीय दिपेन कार्की र 7 वर्षीय गोमा कार्कीको हत्या भएको थियो। घरमै रहेका 90 वर्षका बौद्धमान भने सकुशल रहेका थिए। पछिल्लो समय 3 चक्के अटो रिक्सा, सिटी सफारी सहरका लागि टाउको दुखाइको विषय बन्न थालेको छ। इटहरी, धरान, विराटनगर लगायतका पूर्वी सहरमा अटो रिक्साका कारण समस्या सिर्जना भएको हो। नियमन र नियन्त्रण गर्नुपर्ने निकायले आँखा चिम्लिँदा सहरी क्षेत्रमा सिटी सफारीले गर्दा अस्तव्यस्त बन्दै गएको हो, जसको ज्वलन्त उदाहरण हो सुनसरीको इटहरी। 2 वर्ष अघिसम्म इटहरी उपमहानगर र प्रदेश 1 ट्राफिक प्रहरी कार्यालयले नियमन र व्यवस्थापन गर्दै आएका थिए। समाधानतर्फ चासो राख्ने निकायहरू मौन रहँदा सर्वसाधारणहरूले दिनहुँ शास्ति खेप्नु परिरहेको छ। सवारीको चाप हुने मुख्य सडकमा सिटी सफारी जथाभावी रोक्ने र ट्राफिक नियम विपरीत कुदाउने गर्दा सडक जामको समस्या आफूहरूले झेल्नु परेको स्थानीय बताउँछन्। समस्या यो हो कि हजुर, अब सफारी धेरै बढी मात्रामा चलिरहेको छ। अब चाहिँदो रूपमा सही तरिकाले आफ्नो तरिकाले चल्दाखेरि त ठिकै हुने थियो। चोकमा हिँड्दाखेरि अब उताडामा आउँछ, आउँदाखेरि आफ्नो आफ्नो ट्र्याकले आउने होइन, सही ढङ्गले आउने होइन, आफ्नो राइट जुन हिँड्नुपर्ने ट्र्याकमा हिँड्नुपर्ने थियो ट्र्याकबाट आउँदैन, अर्कोले उछिन्छ। त्यसो हुँदाखेरि बाटो काट्ने बेलामा चाहिँ बहुत असुविधा भइरहेको हुन्छ। सवारी साधनको चापले दिन प्रतिदिन सडक साँघुरो हुँदै गइरहेका बेला पछिल्लो समयमा भित्रिएको सिटी सफारीका कारण सडक क्षेत्र थप समस्या उत्पन्न भएको छ। विश्वभर महामारीका रूपमा फैलिएको कोरोना भाइरसले गर्दा समेत चेक जाँचमा समस्या भएको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जानकारी दिएको छ। आवश्यक भन्दा धेरै सफारीका कारणले गर्दा मुख्य सडकमा दुर्घटना समेत बढिरहेकोले कारबाही प्रक्रिया अगाडि सारेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीका प्रवक्ता सुमन कुमार तिमसिनाले बताउनुभयो। भनौँ न, सहरी ट्राफिक व्यवस्थापनलाई नै अलिकति असहज गर्ने गरी अहिले सिटी सफारीको वृद्धि भइरहेको अवस्थालाई ट्राफिक प्रहरीले पनि कारबाही र तिनीहरूलाई अलिकति डिसिप्लिनरी फ्याक्टरमा कारबाही लगायतका कुराहरूलाई अलिकति फोकस गरिरहेको अवस्था छ नै। अब सामान्य रूपमा अघिल्लो आर्थिक वर्षलाई हेर्नु पर्दाखेरि पनि 18,785 वटा सिटी सफारी अटोहरू कारबाही भएर 1,12,53,500 राजस्व कलेक्सन भएको अवस्था छ। यही साउन महिनाकै मात्र पनि डाटा हेर्ने हो भने 1253 वटा त्यस्ता सवारी साधनहरू कारबाही भएर लगभग 7,33,000 जति राजस्व सङ्कलन भएको अवस्था छ। तिनीहरूको कारबाहीको मुख्य कारण भनेको चालकसँग चालक अनुमति पत्र नहुनु र आफ्नो पर्मिट साथमा नहुनु, पर्मिटमा उल्लेख भएको रुटमा पनि सिटी सवारी नचल्नु। रुट पाएको स्थानीय तहभन्दा बाहिर गई यात्रु ओसार पोसार गर्न पाइँदैन, तर इटहरीमा भने अन्य स्थानमा रुट पाएका सफारी खुल्लेआम कुद्ने गरेको पाइन्छ। यस विषयमा सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आफूलाई प्राध्यापक भएको प्रमाणित गर्न नसकेको स्वास्थ्य मन्त्रालयका अधिकारीले जनाएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव वैकुण्ठ आर्यालको संयोजकत्वमा गठित उच्च स्तरीय कार्यदलले प्राध्यापकको प्रमाण पेश गर्नका लागि 7 दिनको अवधि दिएको थियो। सो समयसम्म प्राध्यापकको प्रमाण पेश गर्न नसकेपछि उनको प्राध्यापक पद फर्जी भएको प्रमाणित भएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। यसअघि पनि डाक्टर गिरीले बीपी कोइरालाको जन्म जयन्तीमा काटिएको पत्रमा डाक्टर मात्रै लेख्नु भएको थियो। यसअघि भने प्राध्यापक डाक्टर नै लेख्नु भएको थियो। यस विषयमा सङ्खुवासभा र भक्तपुरका 2 जनाले संयुक्त रूपमा प्राध्यापक पदमाथि छानबिन गर्नका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका छन्।
प्राध्यापक पदको प्रमाण प्राप्त नभएसँगै प्रचलित कानुन बमोजिम प्रक्रिया सुरु गरिएको जनाइएको छ। डाक्टर गिरीको प्राध्यापक पदका विषयमा सुरुदेखि नै प्रश्न उठ्दै आएको थियो। कृति समाचारमा अब विज्ञापनको पालो। सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्रणाली धरान, पब्लिकको तल्लो लाइन। थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रणालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्रणाली धरान 9 गौतम पथ गीता मन्दिर अगाडि पश्चिम लाइन भित्र। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एक सातापछि आन्दोलनरत पक्षले ओपीडी सेवा खुलाएका छन्। सरकारले सहमति गरे अनुसार कार्यान्वयन नगरेको भन्दै गत आइतबारबाट ओपीडी सेवा बहिष्कार गरेका थिए। बहिष्कार पश्चात बिरामीले शास्ति खेप्दै आएका थिए। आन्दोलनरत पक्ष संयुक्त सङ्घर्ष समितिले आज एक विज्ञप्ति जारी गर्दै तत्कालका लागि ओपीडी सेवा बहिष्कार फिर्ता लिएको जनाइएको छ भने प्रमुख पदाधिकारी कहाँ लागेको तालाबन्दी भने यथावत रहेको जनाइएको छ। सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमालले स्वास्थ्य मन्त्रालय सहित सबै पक्षबाट अनुरोध भए बमोजिम नै ओपीडी लगायतको सेवा सुचारू गरिएको बताउनुभयो। नेपाल सरकारको प्रतिनिधिसँग साउन 20 गते 6 बुँदे सहमति बनेको थियो। उक्त सहमति कार्यान्वयन नगरिएको भन्दै समितिले सेवा बहिष्कार गरेको थियो। सेवा बहिष्कारलाई लिएर नेकपा एमालेको ओली समूहसहित 4 दलले विरोध गर्दै आएका थिए। सहमति कार्यान्वयन नगरिए आन्दोलनका कार्यक्रम यथावत हुने पनि जनाइएको छ। नेपालमा आइतबार 911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यस अवधिमा 13 जना संक्रमितको मृत्यु भएको छ। त्यस्तै 1423 जना संक्रमित निको भएका छन्। यस्तै प्रदेश 1 मा 237 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 82, झापामा 67, सुनसरीमा 32, इलाममा 3, पाँचथरमा 2, धनकुटा, भोजपुर, उदयपुर, सङ्खुवासभा र प्रदेश 1 बाहिरका 1 जनामा संक्रमण देखिएको हो। यस्तै सुनसरीको इटहरीमा 27, बराहा क्षेत्रमा 2, बर्जु, रामधुनी र गढीमा 1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटाको 24, भोजपुरको आमचोक, उदयपुरको बेलका, सङ्खुवासभाको खाँदबारी र प्रदेश 1 बाहिरका 1 जनाको रिपोर्ट पोजिटिभ आएको मन्त्रालयले जनाएको छ। त्यस्तै 304 जना कोरोना संक्रमित निको भएका छन्। सत्ता गठबन्धनको प्रमुख घटक नेकपा माओवादी केन्द्र निकटको विद्यार्थी संगठनले भोजपुरमा एमसीसी बारे सडकमा जनमत गरेको छ। अखिल क्रान्तिकारी भोजपुरले सदरमुकाम भोजपुर बजारमा मतपेटिका राखेर एमसीसी चाहिने र नचाहिने भन्दै अभियान चलाएको हो। सडक जनमत नाम दिएको मतपेटिकामा सर्वसाधारण तथा जनप्रतिनिधिहरूले भोट दिएका थिए। मतदान दिनभरि गरिएको थियो। प्राप्त मतका आधारमा नै सरकारलाई जानकारी गराउने जनाइएको छ। धरान 16 को गैरी गाउँमा सेनिटरी प्याड वितरण तथा रजस्वला सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। शनिबार धरान 16 को ब्राइट बाल विकास केन्द्रमा सम्पन्न कार्यक्रममा सहभागीहरूलाई सेनिटरी प्याड वितरण गरिएको थियो। रोटरियन दिवा अमात्यले महिला सहभागिता र सशक्तिकरणको विषयमा प्रशिक्षण दिनुभएको थियो। रोटरी क्लब अफ धरानका अध्यक्ष रूपक साक्य, रोट्र्याक क्लब अफ धरानकी अध्यक्ष डाक्टर रेविका श्रेष्ठले कार्यक्रमको विषयमा जानकारी गराउनु भएको थियो। रोट्र्याक क्लब अफ अमरनाथ भारतको सहकार्यमा सेनिटरी प्याड वितरण गरिएको रोट्र्याक्टर प्रेसिका निर्मलाले बताउनुभयो। कार्यक्रममा रोटरी पूर्व अध्यक्ष सुरेन्द्र मान स्थापित प्रेसिडेन्ट इलेक्ट राजेन्द्र गुरुङ, रोटरी तथा रोट्र्याक क्लबका सदस्यहरू सहभागी रहेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आइतबार पनि प्रतिनिधि सभा संसद बैठक अवरुद्ध 2 दिनका लागि स्थगित गर्दै प्रमुख दलहरूसँग छलफल गर्ने तयारी। सङ्खुवासभाको मादी नगरपालिका 1 उमलिङमा एकै परिवारका 6 जनाको हत्याका आरोपित आइतबार सार्वजनिक
चिरपट प्रहार गरेर हत्या गरेको बयान। पछिल्लो समय 3 चक्के अटो रिक्सा सिटी सफारी सहरका लागि टाउको दुखाइको विषय, व्यवस्थापनमा ध्यान दिन सरकारवालालाई आग्रह। बीपी प्रतिष्ठान धरानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले आफूलाई प्राध्यापक भएको प्रमाणित गर्न सकेनन्। आवश्यक कारबाहीका लागि प्रक्रिया सुरु। बीपी प्रतिष्ठान धरानमा एक सातापछि आन्दोलनरत पक्षद्वारा ओपीडी सेवा खुलाए। प्रमुख पदाधिकारी कहाँ लागेको ताला भने खुलेन। नेपालमा आइतबार 911 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, थप 13 जना संक्रमितको मृत्यु। र धरान 16 को गैरी गाउँमा सेनिटरी प्याड वितरण तथा रजस्वला सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।